हेलो साथीहरू, आज म तपाईँलाई अटो ऱ्यापको बारेमा जानकारी गराउँदैछु। तपाईँले अटो ऱ्यापबाट तपाईँले गाउन जानु जान्नुभएको छ भने गाएर तपाईँले गाएका शब्दहरू अटो ऱ्यापमा ढाल्न सक्नुहुन्छ र तपाईँको बोलेका शब्दहरू पनि ऱ्यापमा ढाल्न सक्नुहुन्छ, ऱ्यापमा कन्भर्ट गर्न सक्नुहुन्छ। त कसरी गर्ने त तपाईँलाई म यहाँ देखाउँदैछु। सर्वप्रथम तपाईँहरू आफ्नो प्ले स्टोरमा गएर टाइप गर्नुहोस् अटो ऱ्याप। यसरी अटो ऱ्याप टाइप गरिसकेपछि तपाईँहरूको यहाँनिर अप्सन सुरुमा माथि देख्नु भएको छ अटो ऱ्याप। मैले पहिले नै अलरेडी डाउनलोड गरेको भएर तपाईँहरूलाई मैले डाउनलोड गरेको देखाउँदिनँ। तपाईँलाई यसरी डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि सुरुमा तपाईँ अटो ऱ्याप ओपन गर्दाखेरि केही मिनट रेकर्ड गर्नुपर्ने हुन्छ र मेरो पहिले रेकर्ड गरेको हुनाले म अहिले रेकर्ड गर्दिनँ। त्यसपछि यहाँ अटो ऱ्यापमा गएर क्लिक गर्नुहोस्। यहाँनिर क्लिकमा गइसकेपछि यहाँनिर तपाईँको सेटिङ छ प्रोफाइल, तपाईँले रेकर्ड गरेको सबै प्रोफाइलमा आउँछ। यसरी यहाँ सेटिङ छ, यहाँनिर दुईवटा फ्री भर्सन छ, तपाईँहरू पेड भर्सन पनि चालु गर्न सक्नुहुन्छ। यहाँ यसरी यसरी पे गरेर पनि तपाईँले चाल किन्न सक्नुहुन्छ। म तपाईँलाई यहाँ फ्री भर्सन देखाउँदैछु। म्युजिक बज्दैछ, म तपाईँलाई देखाउँछु। छम्मक छल्लो जरा धीरे चल्लो, जरा धीरे चल्लो, म फेरि यहाँ अर्को, पहिला मैले टकमा गर्थेँ, अब ऱ्यापमा म फेरि गाउँदैछु। छम्मक छल्लो जरा धीरे चल्लो, जरा धीरे चल्लो, छम्मक छल्लो जरा धीरे चल्लो, जरा धीरे चल्लो। यसरी तपाईँहरूले आफ्नो भोइसहरू शब्दहरू ऱ्यापमा ढाल्न सक्नुहुन्छ, ऱ्यापमा कन्भर्ट गर्न सक्नुहुन्छ। हवस् त साथीहरू, तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो होला। मेरो युट्युब च्यानल सुन्दर नेपाल लाइक र सब्सक्राइब गर्दै गर्नुहोला। यदि तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने नयाँ नयाँ मेरो भिडियो पाउनुहुनेछ। र कुनै सल्लाह र सुझाव भए कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। धन्यवाद।